नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने चलचित्र क्षेत्र सम्बन्धित एकमात्र कार्यक्रम हो। यस कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न जानकारी मनोरञ्जनका साथै विभिन्न विचारहरू समेत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको चित्रपटमा हामीले चलचित्रको विषयमा मात्र कुराकानी गर्न गइरहेका छैनौँ, हामीले चलचित्र क्षेत्रभन्दा अलिकति बाहिर पनि जान चाहेका छौँ। दर्शकबिन्द, संसारभर चलचित्रका जति दर्शकहरू छन् त्यति मात्रामा नभए तापनि नाटकका दर्शकहरू पनि उल्लेख्य मात्रामा रहेका छन्। त्यसका साथै नेपालमा पनि केही नाटक मञ्चन हुने थिएटरहरू रहेका छन्। त्यहाँ जति नाटकहरू मञ्चन भइरहेका छन् ती मञ्चन भएका नाटकहरूमा भरिभराउ दर्शक हामीले देख्न पाउँछौँ। आजको चित्रपटमा हामीले नाटक किन हेर्ने, नाटक हेर्नुका कारणहरू के हुन् र नाटकभित्र के पाइन्छ, यो विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। न्यूज स्टोरीज। यो साता हलहरूमा चार नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र मिस्टर वर्जिन, ब्ल्याक, जय शम्भू र बाह्रमासे एकसाथ प्रदर्शनमा आएका हुन्। विशारद बस्नेत निर्देशित चलचित्र मिस्टर वर्जिन यौन मनोविज्ञानमाथि बनेको कमेडी चलचित्र हो। तीन युवा उनीहरूको यौन प्रतिको चासो र सोचलाई लिएर चलचित्रको कथा बुनिएको छ। मिस्टर वर्जिनमा गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, बोलाराज सापकोटा, रविन्द्र झा, सृजना सुब्बा लगायतका कलाकारको अभिनय रहेको छ। खिलेन्द्र तिमल सिन्हा, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी रहेको चलचित्रमा सन्दीप उप्रेती सहनिर्माताको रूपमा रहेका छन्। रूपेश तामाङ निर्देशित जय शम्भू एक्सन प्रधान चलचित्र हो। चलचित्रमा प्रशान्त ताम्राकार, अनुविक्रम शाही र वर्षा शिवाकोटीलाई मुख्य भूमिकामा देख्न सकिन्छ। जय शम्भूमा रोशन महर्जन, करुणा पाण्डे, अनुपम श्रेष्ठ, वसन्त भट्ट, कालु राणा लगायतका कलाकारहरूले पनि अभिनय गरेका छन्। राजकुमार नगरकोटी र चक्र पाखरिन कार्यकारी निर्माता रहेको जय शम्भूको निर्मातामा अरविन्द साक्य छन्। चलचित्रका प्रस्तुतकर्ता दिनेश शाही हुन्। शुक्रबारबाटै प्रदर्शन थालेको अर्को चलचित्र हो ब्ल्याक। लभ स्टोरी जनरामा निर्मित चलचित्र ब्ल्याकमा आकाश श्रेष्ठ र आँचल शर्माले मुख्य भूमिकामा अभिनय गरेका छन्। चलचित्रमा आकाश र आँचल बाहेक सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरन साक्य, प्रिया रिजाल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। मौनता श्रेष्ठको लेखन रहेको चलचित्र ब्ल्याकलाई प्रदीप श्रेष्ठले निर्देशन गरेका हुन्। असोज 5 गतेबाट प्रदर्शनमा आउने चलचित्र बाँध मायालेको शीर्ष गीत सार्वजनिक भएको छ। अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको उक्त गीतमा सुगम पोखरेल र अञ्जु पन्तले स्वर दिएका छन्। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता आर्यन अधिकारी फिचर छन्। बाँध मायालेमा आर्यन र सृष्टिसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन र विशाल चामलिङको अभिनय रहेको छ। चलचित्रलाई बाबु श्रेष्ठले खिचेका हुन् भने द्वन्द निर्देशन रोशन श्रेष्ठको छ। सबिर श्रेष्ठ निर्देशित चलचित्रलाई रामहरि धिताल र बिबिसीका श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेका हुन्। सुपरहिट चलचित्र शत्रु गते टिमले नयाँ कमेडी चलचित्र दाल भात तरकारी निर्माण गर्ने भएको छ। महासञ्चारको ब्यानरमा किरण केसी प्रस्तुतकर्ता रहने चलचित्रको बुधबार राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको हो। दाल भात तरकारीमा मल्टी स्टार रहनेछन्। यो चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, प्रियङ्का कार्की, पुष्पल खड्का, स्वस्तिमा खड्का, वर्षा राउत, वसुन्धरा भूषाल लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। चलचित्रको कथा हरिवंश आचार्यले लेखेका हुन्। हरेक मानिसले दाल भात तरकारी खानका लागि गर्ने सङ्घर्ष नै चलचित्रको मूल कथा रहेको बताइएको छ। चलचित्रमा शम्भुजित बास्कोटाको सङ्गीत रहनेछ। चलचित्रलाई निर्माता तथा कलाकार किरण केसीका छोरा सुदन केसीले निर्देशन गर्नेछन्। दुई हलिउड चलचित्रमा सहनिर्देशकको रूपमा काम गरिसकेका उनको यो पहिलो निर्देशकीय चलचित्र हुनेछ। मङ्सिर पहिलो साताबाट छायाङ्कन सुरु हुने चलचित्रको प्रदर्शन मिति 2076 वैशाख 13 गतेलाई तोकिएको छ। पार्कर खेलाडी दिनेश सुनारले अब चलचित्रमा अभिनय गर्ने भएका छन्। चलचित्रमा उनको प्रमुख भूमिका रहनेछ। पार्करको विषयवस्तुमा केन्द्रित रहेर निर्माण गर्ने चलचित्रको अन्य टिम र कास्ट भने फाइनल हुन बाँकी रहेको छ।
दिनेशले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दुई पटक आफ्नो नाम लेखाइसकेका छन्। यसै साता राजधानीमा एक औपचारिक कार्यक्रमको आयोजना गर्दै उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डको सर्टिफिकेट प्रमुख अतिथि सशस्त्र प्रहरी बलका पूर्व आइजिपी सनत कुमार बस्नेतको हातबाट ग्रहण गरे। हाल नेपाल सशस्त्र प्रहरी बल खेलकुद शाखामा राष्ट्रिय जिम्नास्टिक एन्ड पार्कर खेलाडीको रूपमा कार्यरत दिनेश अब तेस्रो रेकर्डको तयारीमा रहेका छन्। चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र चलचित्र सम्बन्धित कार्यक्रम हो। दर्शकबिन, यहाँलाई मैले अगाडि नै उद्घोष गरिसकेको छु कि आज हामीले चलचित्र क्षेत्रसँग सम्बन्धित मात्र कुराकानी गर्नेछैनौँ, आज हामीले नाटकको विषयमा पनि कुराकानी गर्नेछौँ। अबको पालो रहेको छ भोइस अफ द विकको। आजको भोइस अफ द विकमा हामीले केही नाटकका दर्शक र केही नाट्यकर्मी जो दर्शकको रूपमा नाटक हेर्न पुग्नु भएको थियो राजधानीको मण्डला थिएटरमा पुगेर हामीले उहाँहरूलाई सोधेका छौँ कि नाटक तपाईँहरूले किन हेर्नुहुन्छ। विशेष गरेर नाटकमा एक किसिमको नयाँपन पाइन्छ हरेक क्षेत्रमा, लेखन, अभिनय, अब प्रस्तुति, यस कारणले पनि विशेष गरेर म नाटकलाई म हेर्छु। विशेष गरेर नाटकमा चाहिँ एउटा प्रत्यक्ष एउटा कलाकारसँग चाहिँ होइन डाइरेक्ट इन्टरेक्ट गर्न पाइन्छ, उनीहरूको हाउभावदेखि लिएर होइन बडी ल्याङ्ग्वेजदेखि लिएर संवादसम्म, त्यस कारणले पनि एक किसिमको एउटा नर्मल्ली नाटकसँग मेरो एउटा नजिक निकटता छ। मलाई नाटकमा एकदमै रमाइलो फिल हुन्छ, जुन लाइभ इन्टरेक्सन उहाँहरूको देख्न पाइन्छ त्यो कहिले पनि फिल्ममा देख्न पाइँदैन। जस्तो आज यहाँ एकदम समसामयिक वस्तुलाई उठाइएको छ क्या, जुन हाम्रो रियल घटनाहरू घटिरहन्छ, एक्टरले वान्टेड ओके दिनपर्ने हुन्छ, ल बिग्रियो भन्न पाइँदैन, पुरा नाटकहरू नै कन्ठ गर्नपर्ने हुन्छ, अनि जुन त्यो हाँसो रुवाई एकदमै इन्जोय गर्छु म। त्यही भएर म म्याक्सिमम् नाटक नै हेर्छु, मुभीहरूभन्दा नाटक बढी हेर्छु। जस्तो त्यहाँ अगाडि एक्टिङ गरिरहेको भन्दा पनि हाम्रै कुरा बोलिरहनु भए हो कि भन्ने त्यो फिल हुन्छ क्या। जस्तो सकेको तिरौला नत्र फिल्ममा जस्तो कर बढेकोदेखि लिएर हरेक कुराहरू भन्नुभएको छ क्या, त्यो वास्तवमा रियल्ली हामीले अहिले फिल गरिरहेको हो नि। जस्तो हरेक कुरामा कर बढिरहेछ, भार त हामीमै परिरहेछ, उहाँहरूले हाम्रै कुरा भन्नुभयो जुन हामीले भन्न सकेनौँ क्या, त्यो भएर उहाँले हाम्रै कुरा भनिदिनु एकदम खुसी लाग्छ। र धेरै जस्तो नाटकमा त्यही नै हुन्छ, त्यही भएर नाटक जसरी बिहान उठेर म ऐना हेर्छु, रेगुलर रूपमा नाटक हेर्छु, ऐनामा जसरी मैले मेरा कमजोरी देख्छु, मैले सुधार्नुपर्ने कुरा देख्छु, त्यसै गरी नाटकले समाजको कमजोरी देखिन्छ, समाजमा सुधार्नुपर्ने कुरा देखिन्छ, र जुन चिज अत्यन्त छिटो जुन चाहिँ सिनेमामा बहुत टाइम लाग्छ तर नाटकमा बहुत छिटो इम्प्याक्ट पर्छ त्यसको समाजमा, त्यसैले समाजको एउटा ठुलो ऐना नै हो नाटक, त्यस कारणले म नाटक हेर्छु। पेसाको हिसाबले चलचित्रकर्मी भएको हुनाले त्यो दाल भात खानलाई मुख जोड्नु हात मुख जोड्नलाई त चलचित्र नै भयो होइन, अनि कामभन्दा बाहेक कामबाट फ्री भएर एकचोटि समग्र रूपमा म आफूलाई समाजलाई हेर्नु पऱ्यो भने म नाटक हेर्छु। त्यसैले कामको लेभलमा सिनेमा छान्छु तर त्योभन्दा एक स्टेप माथि गएर हेर्नु पऱ्यो, समाजलाई हेर्नु पऱ्यो भने चाहिँ म नाटक छान्छु। म नाटक चाहिँ जुन नाटकमा जुन जीवन्तता भेटिन्छ त्यो अरूमा फिल्ममा हेरेर भेटिँदैन, त्यही भएर पनि म नाटक हेर्छु। र म आफै पनि थिएटर एक्टर भएको भएर पनि मलाई नाटक हेर्न मनपर्छ, उहाँहरूको त्यो कलाकारको त्यो महसुस त्यो फिल मलाई त्यो के भन्छ त्यो लिन मनपर्छ, त्यही भएर पनि म नाटक हेर्छु। एउटा अडियन्सको रूपमा हेर्दा पनि त्यही हो, जुन हामीले जुन जीवन भेटाउँछौँ नाटकमा आफूलाई जुन भोगेको कुराहरू हुन्छ समाजमा भोगेको कुरा यहाँ त्यो प्रत्यक्ष रूपमा देख्न पाइन्छ, त्यो नै एकदम मनपर्छ, मजा लाग्छ, महसुस गर्न पाइन्छ। म नाटक केही कुरा सिक्नु पनि हेर्छु होइन, के कस्तो भइरहेछ भनेर खासमा त बुझ्नु नै हो, त्यसले कस्तो तरिकाले प्रेजेन्टेसन भइरहेछ होइन, त्यतिकै कारण मेन त बुझ्नकै लागि हो। चलचित्र नाटक उस्तै उस्तै लागे पनि नाटकले धेरै कुरा सिकाउँछ, व्यावहारिक पनि छ धेरै कुरा सिकाउँछ, एउटा घरको लागि चाहिँ जग जस्तो हो खासमा नाटक, त्यो हिसाबले गर्दाखेरि म चाहिँ खासमा नाटकै मन पराउँछु। दर्शकबिन, नेपालमा वर्षेनी 100 संख्यामा चलचित्रहरू रिलिज हुन्छन्, हप्तामा 4 चलचित्र रिलिज भएका उदाहरण पनि हामी माझ्छन्। यसैबीच हामीले आजको स्पेसल रिपोर्टमा अब रिलिज हुन लागेका केही चलचित्रको बारेमा जानकारी तथा मनोरञ्जन यहाँलाई दिलाउन गइरहेका छौँ। स्पेसल रिपोर्ट।
चलचित्र मेरी मामुको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। आमा र छोरा बीचको दूरी अनि आत्मीयताको कथा चलचित्रले बोल्छ। यसअघि चलचित्रको एक गीत समेत सार्वजनिक भइसकेको छ, जुन दर्शकमाझ चर्चित बनेको छ। चङ्के सङ्खे पङ्खे र प्रेम गीतका दुई सिरिज निर्माण गरिसकेका निर्माता सन्तोष सेनको यो चौथो चलचित्र हो। यसमा उनले आफ्नै छोरा आयुब सेनलाई डेब्यू गराएका छन्। एम थापा निर्देशित यस चलचित्रमा आयुबसँगै कुसुम गुरुङ, शाहरुख ताम्राकार, अश्लेषा ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र मेरी मामु भाद्र 15 गतेबाट देशभर रिलिज हुँदैछ। भाद्र 22 गतेबाट चलचित्र राम कहानी प्रदर्शनमा आउँदैछ। सार्वजनिक गीत र ट्रेलरका कारण चलचित्र यति बेला चर्चामा छ। राम कहानीलाई निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माले संयुक्त रूपमा निर्माण गरेका हुन्। दुवैले निर्माण गरेको यो दोस्रो चलचित्र हो। नायिका पूजा शर्मा आफ्ना लागि चलचित्र राम कहानी निकै विशेष भएको बताउँछिन्। अभिनेत्री हुनुका साथै निर्माणमा पनि हात हालिरहँदा एक किसिमको डर मनमा रहिरहने उनको भनाइ छ। राम कहानी एउटा लभ स्टोरी, कमेडी, थ्रिल, सबै एउटा मिक्स प्याकेजै भनौँ न, होल तपाईँले अब सबैको थ्रिल आयो भने थ्रिल फिल्म मात्रै हेर्नु, एउटा कमेडी कमेडी मात्र, लभ स्टोरी लभ स्टोरी, यो चाहिँ पुरै प्याकेज, होल प्याकेज एकै ठाउँमा पाउनुहुन्छ। अरू कुराभन्दा म अरूसँग त दाँत्दिनँ होइन, आफ्नो फिल्म मैले अगाडि गरेको फिल्ममा भन्दा चाहिँ चेन्ज फरक चाहिँ म त्यो वेमा चाहिँ काम गर्छु होइन। अब जस्तै म यस्तो गीत गाउँछु, एउटा पुरै लभ स्टोरी एउटा फ्यामिली ड्रामा थियो भने यसमा धेरै एउटा डिफ्रेन्ट एउटा हुन्छ, रमाइलो क्या, तपाईँलाई एकछिन एकछिनमा एउटा भइरहेको हुन्छ, एकछिनमा अर्को, त्यो मजा नै आइरहेको हुन्छ क्या, र एकदमै रमाइलो छ। हामीले अब भनौँ न लभ सङ पनि खिच्न नपाएको कारण पनि फिल्म नै आफै पुरै कुनै गीत हाल्नै नपाउने गरी हामीलाई एकदमै टाइट भएपछि हामीले गीत राख्न नपाएको कारण पनि एकदम मजाले बग्यो क्या फिल्म नै। बिचमा गीत राख्नुपर्ने आवश्यकता नै नभएपछि फिल्म आफैमा फ्लो राम्रो भएपछि हाम्रो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। यस चलचित्रमा उनी आकाश श्रेष्ठसँग पहिलोपटक एकसाथ पर्दामा देखिँदैछिन्। प्रेम कथामा आधारित चलचित्रमा कमेडी पनि समावेश गरिएको छ। 2.5 घन्टा लामो यस चलचित्रले दर्शकलाई मनोरञ्जनका साथै सरप्राइज पनि दिने निर्माण पक्ष बताउँछ। म यो चलचित्रमा एकदमै आशा गरेको छु, डर एकदमै बढाएछ झन् पहिलाभन्दा, एकदमै धेरै छ टिम, तर पनि आफ्नो काँधमा धेरै नै एउटा रेस्पोन्सिबिलिटीहरू छ, किनभने उहाँ यहाँभन्दा अगाडि उहाँहरूले धेरै हिट फिल्म दिइसकेको मान्छे र मेरो ब्यानरमा आइसकेपछि ला मैले उहाँहरूको हुन्छ नि त्यो पुरानो एउटा गरिरहेको के भन्छ उहाँहरूको एउटा इमेज छ नि त्यो मैले बचाएर राख्न सक्छु सक्दिनँ भन्ने डर छ। र म र एउटा हिरो मात्रै भइदियो भए त दुईजना मात्रै भन्ने हुन्थ्यो नि त, तर यो पालि एकदमै रेस्पोन्सिबिलिटी एकदमै एकदमै हाई छ। अब दर्शकको सोच एउटा ट्रेलर मात्रै हेरेर पनि एउटा हुन्छ नि मान्छेहरूलाई यस्तो होला उस्तो होला भन्ने छ, एउटा एकदमै छुट्टै प्रकारको फिलिङ्सहरू। राम कहानीमा सुदर्शन थापाको कथा र निर्देशन रहेको छ। आकाश र पूजासँगै हास्य कलाकार केदार घिमिरे, जितु नेपाल, रविन्द्र झा र विल्सन विक्रम राईलाई पनि यस चलचित्रमा देख्न सकिन्छ। महेश तवाडी र दिनेश न्युपानेले संयुक्त रूपमा स्क्रिन प्ले र डायलेक्ट लेखेका छन्। सौरभ लामाले खिचेको चलचित्र राम कहानीमा बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रका गीतमा अर्जुन पोखरेलको सङ्गीत सुन्न सकिन्छ। चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। एकैछिनको विश्रामपछि दर्शकबिन, आज हामीले चलचित्र क्षेत्रको मात्र कुराकानी गरिरहेका छैनौँ, नाटक क्षेत्रको पनि कुराकानी गरिरहेका छौँ। अब पालो रहेको छ कार्यक्रममा ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा एक यस्ता व्यक्तित्व लिएर आएका छौँ जसले चलचित्र क्षेत्रमा जति काम गर्नुहुन्छ त्यति काम उहाँले नाटकमा पनि गर्नुहुन्छ र उहाँको करियर नाटकबाट सुरु भएको थियो। अहिले उहाँ चलचित्र क्षेत्रमा उत्तिकै चर्चित हुनुहुन्छ जति नाटक क्षेत्रमा पनि हुनुहुन्छ। आज हामीसँग दयाहाङ राई हुनुहुन्छ। आजको ब्याक स्टोरीमा हामीले दयाहाङ राईलाई केही प्रश्नहरू गरेका छौँ। ब्याक स्टोरी। समानान्तर रूपमा काम गरिरहनु भएको छ नाटक र चलचित्रमा, के छ त्यस्तो? तपाईँले नाटक पनि छोड्न सक्नुहुन्न, चलचित्र पनि छोड्न सक्नुहुन्न, दुवैतर्फ हुनुहुन्छ? पहिलो त म नाटक खेल्छु अथवा नाटक नै गर्छु भन्ने सोच थियो। सिनेमा मेरो लागि अलिक टाढा थियो, किनभने जसरी सिनेमाहरू बनिरहेको थियो त्यहाँनिर मेरो स्थान छ जस्तो लाग्दैन थियो, तर त्यहाँ हुनुपर्छ भन्ने चाहिँ सोच हुन्थ्यो। तर
नाटकमा चाहिँ बढी सम्भावना देखेँ, किनभने पहिला जुन बेलाको मेरो सर्कल थियो त्यति बेला मेरो साहित्यिक सर्कल थियो, अनि त्यो सर्कल सँगसँगै काम गर्दाखेरि नाटकसँग नजिक भएँ, नाटक हेरेँ, नाटक पढेँ, नाटक सिकेँ, नाटक अथवा नाटकमाथिको अभिनय सिकेँ। मेरो अभिनयको गुरु नै नाट्य गुरु हुनुहुन्छ, सँगसँगै सिनेमा पनि गऱ्यौँ अनुप बराल सर। त्यस कारणले म नाटक नै मेरो पहिलो रोजाइ थियो। नाटकमा के त्यस्तो चिज पाउनुहुन्छ जसले तपाईँलाई निरन्तर अहिले मण्डला नाटक घर सञ्चालन गरिरहनु भएको छ यहाँहरूको समूहले, तपाईँको विचारमा के छ त्यस्तो नाटकभित्र जो हेर्न यतिका धेरै दर्शकहरू आउनुहुन्छ? दर्शकहरूसँग बसेर अथवा म दर्शक भएर हेर्दाखेरि पनि जो सिनेमामा देखिन्न त्यसको आनन्द त्यो नाटकमा त देखिन्छ। भनेको मतलब जहाँ तपाईँ हुनुहुन्छ र म छु, यही दुरीमा एक्टर र अडियन्स बिचको दुरी यति नै हुनसक्छ, तर सिनेमामा त्यस्तो नहुनसक्छ, यी त अर्का कुरा भयो। तर यो दर्शक भएर हेर्दाको कुरा होला। तर नाटकमा मैले नै चाहिँ किन बढी काम गरिरहेको छु अथवा नाटकभित्रै मजा मलाई केमा लाग्छ भन्ने कुरा चाहिँ धेरै हुनसक्छन्, त्यो व्यक्तिगत मेरो सोच मात्रै पनि हुनसक्छन्। तर मलाई चाहिँ के लाग्छ भने मैले जति स्पेस बनाएको छु अथवा जति समय दिएको छु, जति मेहनत गरेको छु, त्यो मैले नाटकमै दिएको छु। यति लगानी पनि मेरो नाटकमै छ, त्यस कारणले पनि त्यसमा सोच्न काम गर्न अलिकति मेरो फराकिलो ठाउँ छ, होइन? त्यो मेरो आफूले फराकिलो ठाउँ अथवा त्यो स्पेस भएकै कारणले गर्दाखेरि होला मलाई एक किसिमको आनन्द आउँछ। अब जति पनि दर्शकहरू नाटक हेर्न आउनुहुन्छ होइन, त्यो एउटा मन्त्रमुग्ध अवस्थामा उहाँहरू निस्कनुहुन्छ जो चलचित्र हेर्दा हामीले पाउँदैनौँ होइन। ठ्याक्कै ठोस कुराहरू भन्नुपर्दा यहाँले पोइन्ट वाइज भन्नुपर्दाखेरि चाहिँ यो कारणले नाटक हेर्दा आनन्द हुन्छ भन्ने त्यस्तो केही छ? त्यस्तो त केही नहोला, त्यसको मिडियम अथवा त्यो माध्यमको कारणले केही कनेक्सन हुनसक्छन् अडियन्स र दर्शक बिच। नाटकमा दर्शक र अभिनेता बिचको जुन मुख्यतः दूरीकै कुराहरू होला, जहाँ अभिनेताको आफ्नो दर्शकको आफ्नो अगाडि अभिनय गरिरहेको हुन्छन्, ती सबै कुराहरू महसुस गर्नु पाउँछन् दर्शकले, उनका उनले फेरेका सास होइन, अथवा उसले हाँसेको आवाजको कम्पन होइन, अथवा उसको बोलीको आवाजको कम्पन, सबै कुरा महसुस गर्न सकिन्छ कि नजिक बसेर होइन। अर्थात् त्यति मात्रै होइन, जुन कुरा हामी एक्टरले यहाँ काम स्टेजमा काम गर्दाखेरिको अथवा दर्शक खचाखच बसिरहेर गर्मीले आएको त्यो पसिनाले एक किसिमको पसिनाको एक किसिमको स्मेलसम्म महसुस गर्न सकिएला भनेपछि त एकदम नजिक दर्शक र अभिनेता त एकदमै नजिक भएर काम गरिरहन्छ होइन। अनि त्यो अब अडियन्सको रियाक्सनले अर्को एक्टरलाई परेको एनर्जी होइन, त्यो एक किसिमको गजब कनेक्सन हुन्छ, जो त्यो कनेक्सनकै कारण होला। यहाँले निकै ठुलो सङ्घर्ष एउटा जसरी बाहिर थिएटरहरू गरेर पछि एउटा समूह बनेर यो मण्डला थिएटरको सुरु गर्नुभयो होइन, कतिको समस्या छ यति बेला यहाँहरूलाई नाटक मञ्चनको लागि? मञ्चनको लागि अहिले एउटा हिसाबले सहज होला, तर अर्को क्रिएटिभ हिसाबले अलिकति अप्ठ्यारैपनहरू छ। जस्तो पछिल्लो समय कम मात्रामा मञ्चन हुने नाटकहरू, जो मञ्चनको लागि पक्का गरिएका नाटकहरू कम लेखिएको छ, किनभने अहिलेको प्रविधिसँग अथवा नजिक रहेर नाटक लेखिएको छैन, त्यो मञ्चन गर्नुको लागि हुने त्यो हिसाबले कठिनाइ छ एकदमै। हामीले त्यस कारणले कि सिक्नको लागि अथवा केही एक्टरहरूसँग काम गर्नु, राइटरहरूसँग काम गर्नुको लागि, बसको लागि केही विदेशी नाटकहरू ट्रान्सलेट गरेर एडप्टेसन गरेर कतिपय नाटकहरू गरिरहेका छौँ। कतिपय हाम्रा लेखिएका कथाहरू अथवा केही उपन्यासमाथि केही पुराना लेखिएका केही नाटकहरूलाई अलिकति बनाएर मञ्चन गरिरहेका त छौँ, र कोही कोही हामी आफैले जानेर नजानेर लागेको कथाहरूलाई कोरकार बनाएर मैले नै दुई तिनवटा नाटक त गरेका छु।
यसरी भइरहेछ, यसरी हुँदाखेरि चाहिँ नि क्रिएटिभ हिसाबले चाहिँ यो निरन्तर मात्रै भइरहेछ, तर क्रिएटिभ हिसाबले हेर्ने हो भने खास गजबले नाटक गर्न त सकिएको त छैन। त्यसको च्यालेन्जको पाटो चाहिँ त्यो हो। दैनिक रूपमा हामी नाटक मञ्चन त गरिरहेका छौँ, यहाँ धेरै दर्शकहरू पनि आउनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, नाटक हेर्नुहुन्छ, यो कल्चर मात्रै डेभलप गरेका छौँ। तर त्योभन्दा उतापट्टि अरू चाहिँ नै हामीले डेभलप गर्न सकेका छौँ, सोच बनाएर छौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समय अवधि समाप्त हुन लागेको छ। आजको कार्यक्रम तपाईँलाई पक्कै पनि रमाइलो लाग्यो होला र केही जानकारीमूलक पनि लाग्यो होला भन्ने हामीले विश्वास पनि गरेका छौँ। अर्को हप्ता यसै समयमा हामी पुनः यहाँहरू माझ उपस्थित हुने बाजा गर्दै आजको चित्रपटबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.